चारैतिर कहिलेकाहीँ चाहिँ नेगेटिभ न्युजहरूमा त धेरै धेरै हेर्दा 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 कहिलेकाहीँ त मलाई नि वाक्क लाग्छ कि होइन, अनि म ठ्याक्क ब्रेक लिएर म्युजिकतिर गइदिइहाल्छु कि होइन, त्यो धेरै पढेर पनि हुन्छ नि. अब भन न, अब हिजोआजकै कुरा गर्दाखेरि अब रेफ्युजी समेत होइन, यस्तो यस्तो समयमा पुगिसकेका छौँ हामी कि मान्छेले भ्रष्टाचार गरेर चाहिँ होइन, अब यो यो समयले त बताइहाल्छ यो होइन को को रहेछन् यसमा भनेर होइन, होइन रियल पोजिटिभ बस्छु म होइन, भ्रष्टाचारी खोज्नलाई अब यो यो गभर्मेन्टले चाहिँ यो आजको दिनमा यो गभर्मेन्ट लागि परे जस्तो देखिया छ, देखिन्छ मात्रै नि त जहिले पनि देखि नै रह जस्तो लाग्छ है मलाई चाहिँ लागे, जहिले पर्छ नि लास्ट पोइन्टमा आएर के भइदिन्छ अनि कि अर्कै टपिक मोड दिन्छ क्या. म पोजिटिभ छु होइन, म पोजिटिभ छु होइन, सकेसम्म म यो पडकास्टमा पोजिटिभै कुरा गर्न खोज्छु होइन, म पोजिटिभ छु. मलाई यो गभर्मेन्टले चाहिँ ल गर्ला होइन, भ्रष्टाचार चाहिँ समात्ला. अब अस्ति भर प्रधानमन्त्रीले भनेको पनि मैले सुनेको थिएँ कतै न कतै, यो सुरुवात यो ट्रेलर मात्र हो, पुरा सिनेमा त आउनै बाँकी छ भनेर होइन, भ्रष्टाचारीहरू समात्ने होइन. एउटा तपाईँको कुरा सुन्दा एउटा इन्टरभ्यू पढाएको थिएँ क्या, ए सुनेको क्या मैले यसमा राजेश हमालको इन्टरभ्यू क्या, के भन्नुहुन्छ राजेश दाइले, दस वर्ष अगाडि के बोल्या थियो नेताहरूले खै त त्यो, अनि ठ्याक्कै 10 वर्ष अगाडि कसले बोलेको थियो नि भिडियो हालिदिएको थियो क्या, ठ्याक्कै त्यही क्या, अनि त्यतिकै क्या, अनि खै त क्वेसन मार्क थियो एउटा ठुलो होइन. यहाँ भर्खर तिमीले मैले भनेको कुरा मैले होइन, यस्तो छ कि त्यो अब त्यो समय सन्दर्भले पछि बताउला 10 वर्षपछि होइन, जोसुकै आओस् गभर्मेन्टमा होइन, म गभर्मेन्टमा विश्वास गर्ने मान्छे हो कि होइन, जोसुकै आओस् गभर्मेन्टमा होइन, गभर्मेन्टमा धेरैजना साथीहरू हुनुहुन्छ जो साथीहरूले एकदमै सही गर्छु भनेर लागि भर्नु भएको छ, हेर धेरैजना साथीहरू हुनुहुन्छ त्यो धेरैजनामा म यो सघाउँछु, त्यो धेरैजनामा चाहिँ होइन, जसले चाहिँ होइन म ठगी गर्दिनँ म राम्रोसँग सिधा काम गर्छु र म देश बनाउँछु भन्ने साथीहरूको चाहिँ पर्सेन्टेज चाहिँ धेरै छ भन्ने चाहिँ म त्यसमा विश्वास गर्छु कि, तिमी बुझ्यो नि मैले भन्न खोजेको कुरा होइन, म त्यसमा विश्वास गर्छु होइन, राम्रो काम गर्छु र म यो देश चाहिँ विकास होस् भन्नेतिर लाग्छु भन्ने साथीहरूको पर्सेन्टेज चाहिँ धेरै छ जस्तो लाग्छ मलाई होइन, र धेरै हुनु पनि पर्छ होइन, र त्यो साथीहरूको लागि चाहिँ म यहाँ छु जस्तो लाग्छ क्या मलाई होइन, र जसले चाहिँ राम्रो काम गर्न खोजिरहनु भएको छ, र यही भ्रष्टाचारकै कुरामा नि भ्रष्टाचारीहरू जति छन् होइन, एक एकवटा गर्दै चाहिँ खोज्दै चाहिँ होइन, र पान्ना पल्टाउँदै जाने भनेर जुन कुरा अहिले उठाएछ नि होइन, अब यो जुनसुकै पार्टीले यसलाई अगाडि के अरे फुल पावरमा लगोस् होइन, भ्रष्टाचारी चाहिँ समातिनुपर्छ, र भ्रष्टाचारीले चाहिँ होइन, भ्रष्टाचारीले एउटा राम्रो लेसन पनि हुन्छ कि भ्रष्टाचार कसैले गर्दैछ भने ए भोलिको दिनमा फसिएला भ्रष्टाचार चाहिँ नगरौँ भन्ने चाहिँ एउटा सोच राख्ने चाहिँ यो कतै न कतैबाट चाहिँ उत्पन्न भएको छ जस्तो लाग्छ क्या मलाई. हो दाइ तर कस्तो अलिक नेगेटिभ थट आयो क्या मलाई चाहिँ, गो फर नेगेटिभ थट त आइहाल्छ नि यो कुरामा चाहिँ, यो कुरामा चाहिँ क्या, यो नेपालको कन्टेक्स्टमा चाहिँ मलाई चाहिँ त्यो त्यो भित्र 601 सभासदहरू बस्छ नि, फर इक्जाम्पल त्यो चाहिँ एउटा बोरा हो क्या, त्यहाँ बोरामा उहाँहरू चाहिँ सब फर इक्जाम्पल आलुहरू अरे क्या, त्यो आलुमा दुई खालको मान्छे छ क्या, त्यहाँनिर कुहिएको आलु पनि छ राम्रो आलु पनि छ, तर अभियसली त्यहाँ कुहिएको आलु धेरै छ, कति दिन चाहिँ त्यो नकुहिकन बस्न सक्छ क्या तिनीहरू त्यो आलुहरू क्या, कुहिएको धेरैले जित्छ क्या दाइ नेपालको कन्टेक्स्टमा चाहिँ, किनकि कुहिएको नै धेरै आलुहरू छ क्या त्यहाँ, तर बिस्तारै बिस्तारै एउटा एउटा कुहिएको आलुले त सबै आयु सबै आलु कुहिदिन्छ भने त्यो आलुभित्र त धेरै त कुहिएकै मात्रै छ. त्यो यस्तो रहेछ कि अब त्यो सबैको आफ्नो ओपिनियन छ, थट प्रोसेस हुन्छ नि त होइन, मलाई म चाहिँ हरेक व्यक्ति जन्मिँदाखेरि नराम्रो हुन्छ हुँदैन हुँदैन कि परिस्थितिले परिस्थितिले बनाउँछ होइन, एक्ज्याक्टली होइन. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला, अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.